नमस्कार विद्यार्थी भाई बहिनीहरु, आजदेखि हामी कक्षा 10 को विज्ञान विषयका विभिन्न विषयवस्तुहरु निरन्तर रूपमा हामी कक्षामा राख्ने छौ। तपाईहरुले एजुकेशनल नेटवर्कमा अबदेखि कक्षा 10 का विज्ञान विषय लगायत अन्य विविध शिक्षासँग सम्बन्धित विषयवस्तुहरु हामीले यो युट्युब च्यानलमा राख्ने छौ। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 1 अन्तर्गत न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको प्रमाणीकरण विषयमा आज हामी प्रमाणीकरण गर्ने छौ। र त्यस्तै भिडियोहरुको लागि तपाईहरु यो पेजलाई युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। म आजको विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। भाइहरुले ध्यान दिएर यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको प्रमाणीकरण, न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियमको प्रमाणीकरण वा यसलाई हामीले गुरुत्वाकर्षण बल या बराबर g m1 m2 upon d² प्रमाणित गर भनेर पनि भाइ बहिनीहरुलाई सुनिरहेको कक्षा 10 को इम्पोर्टेन्ट क्वेशन हो। अब भाइ बहिनीहरु, हामीले योभन्दा अगाडिको क्लासमा न्यूटनको गुरुत्वाकर्षण सम्बन्धी नियम के हो भनेर छलफल गरिसकेका छौँ। न्यूटनले एउटा नियम प्रतिपादन गरेका छन्, कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल त्यो वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। मानव कुनै दुईवटा वस्तु छन्, ए वस्तु एउटा, ए वस्तु भयो अर्को वस्तु, बी वस्तु भयो, ती वस्तुहरूको यसको पिण्डलाई हामीले M1 मान्छौँ, यसको पिण्डलाई M2 मान्छौँ, ती वस्तुहरूको बिचमा उत्पन्न हुने गुरुत्वाकर्षण बलसँग समानुपातिक हुन्छ र केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रम समानुपातिक हुन्छ भनेर हामीले न्यूटनको गुरुत्वाकर्षण नियम जानिसकेका छौँ। र त्यही नियमका आधारमा हामीले यो नियमलाई, न्यूटनको गुरुत्वाकर्षण नियमलाई प्रमाणीकरण गर्न खोज्दैछौँ। साँच्चै पिण्डसँग समानुपातिक हुन्छ कि हुँदैन त, दूरीसँग व्युत्क्रम समानुपातिक हुन्छ कि हुँदैन भन्ने कुराहरूको हामीले प्रमाणीकरण यो नियममा देखाउन गइरहेका छौँ। यसका लागि भाइ बहिनीहरूले ध्यान गरेर हेर्नु होला। मानव दुईवटा वस्तुहरू, एउटा वस्तु ए छ अर्को वस्तु बी छ, भाइ बहिनीहरूले पनि यस्तै गरी गराउँदै होला। र ती दुईवटा वस्तुहरू ब्रह्माण्डमा रहेका, ती दुईवटा वस्तुहरू बिचको केन्द्रीय दूरी, यिनीहरूको बिचमा सेन्टरमा चाहिँ केन्द्रीय दूरी डी छ र ए वस्तुको पिण्ड मानव M1 छ र अर्को बी वस्तुको पिण्ड M2 छ भने ती वस्तुहरूले एकले अर्को पिण्डलाई आफूतिर आकर्षण गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा गुरुत्वाकर्षण बल या उत्पन्न हुन्छ। अब यसलाई प्रमाणीकरण गर्दाखेरि मानव अलिकति भाषा लेख्नुपर्छ। मानव ए वस्तुको पिण्ड, ए वस्तुको पिण्ड, मानव ए वस्तुको पिण्ड M1, बी वस्तुको पिण्ड M2, तिनीहरू बिचको, ती दुई वस्तुहरू बिचको, तिनीहरू बिचको केन्द्रीय दूरी, तिनीहरू बिचको केन्द्रीय दूरी, केन्द्रीय दूरी जी छ भने, जी छ भने ती दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ? या हुन्छ। ती दुई वस्तुहरू बिच उत्पन्न गुरुत्वाकर्षण बल या हुन्छ। अब हामी बाहिरले यसरी बुझौँ, मानव दुईवटा वस्तुहरू ए र बी भएका दुईवटा वस्तुहरू छन्, तिनीहरूको पिण्ड क्रमशः M1 र M2 छ र तिनीहरू बिचको केन्द्रीय दूरी डी छ, सेन्टर पोइन्ट, र तिनीहरू बिचमा उत्पन्न हुने ग्राभिटेसनल फोर्स याप छ भने न्युटनको गुरुत्वाकर्षण नियम अनुसार के हुन्छ? अब हामीले न्युटनको गुरुत्वाकर्षण नियम पढिसकेका छौँ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी
न्यूरो गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार अब न्यूटन को गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के भनिसकेका छौ गुरुत्वाकर्षण बल या ती वस्तुको पिण्ड गुणनफल संख्या सँग समानुपातिक हुन्छ गुरुत्वाकर्षण बल पिण्ड गुणनफल संख्या हुन्छ पहिलो कन्डिसनमा गुरुत्वाकर्षण बल या पिण्डको गुणनफल संख्या हुन्छ के हुन्छ भनेर समानुपातिक हुन्छ पिण्डको गुणनफलसँग पिण्डको गुणनफलसँग कस्तो सम्बन्ध हुन्छ समानुपातिक सम्बन्ध हुन्छ समानुपातिक हुन्छ यो भन्नु पर्छ कि हो गुरुत्वाकर्षण बल या समानुपातिक यस्तो चिन्ह जनाउँछौ समानुपातिक पिण्ड भनेको दुईवटा वस्तुको पिण्ड m1 एउटा वस्तुको पिण्ड m1 अर्को वस्तुको पिण्ड m2 सँग हुन्छ समानुपातिक हुन्छ यसलाई इक्वेसन 1 यो समानुपातिक भनेको भाइले के भने यदि हामीले दुईवटा वस्तुको मध्ये एउटा वस्तुको पिण्ड बढायौ भने त्यो बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल पनि बढ्छ र यिनीहरूको पिण्ड हामीले बढाउँदै गर्दाखेरि त्यो बीचमा उत्पन्न हुने आकर्षण गर्ने गुरुत्वाकर्षण बल पनि के हुन्छ उसको बढ्दै जान्छ त्यसै गरी अरू के भने गुरुत्वाकर्षण बल एउटा कन्डिसन यो भन्यो भने दोस्रो कन्डिसनमा के भन्यो भने न्यूटनको गुरुत्वाकर्षण नियम अनुसार गुरुत्वाकर्षण बल या तिनीहरूको केन्द्रबिन्दु दुईसँग तिनीहरू बीचको तिनीहरू बीचको केन्द्रीय दुईको बलसँग के हुन्छ केन्द्रीय दूरीको वर्गसँग वियुक्त परमाणुपातिक हुन्छ वियुक्त परमाणुपातिक हुन्छ त्यो भनेको के हो गुरुत्वाकर्षण बल ती वस्तुहरूको केन्द्रीय दूरीको वर्गसँग डीसँग के हुन्छ वियुक्त परमाणुपातिक हुन्छ यसलाई हामीले इक्वेसन 2 मान्छौँ अब हामीले के भन्यो भने यो वियुक्त परमाणुपातिक भनेको के हो भने भाइ बहिनीहरू यदि हामीले दुईवटा वस्तुहरू बीचको दूरीलाई बढाउँदै गयौँ भने डिस्टेन्स चाहिँ हामीले इन्क्रिज गर्दै गयौँ डिस्टेन्सलाई चाहिँ बढाउँदै गयौँ भने तिनीहरू बीचमा आकर्षण बल फेरि घट्दै जान्छ यो वियुक्त परमाणुपातिक भनेको दूरी बढाउँदै गर्दाखेरि गुरुत्वाकर्षण बल घट्दै जान्छ र दूरी घटाउँदै गर्दाखेरि गुरुत्वाकर्षण बल बढ्दै जान्छ भन्नु हो भाइ बहिनीहरू अब हामीले यसको बाँकी अंश फेरि माथिबाट हेरौँ अब अब पहिलो कन्डिसनमा के छ अब यी दुईटामा गुरुत्वाकर्षण बल याद छ कमल अब समीकरण आई र समीकरण डबल आईबाट के हुन्छ समीकरण आईमा गुरुत्वाकर्षण बल छ गुरुत्वाकर्षणमा दुईटा गुरुत्वाकर्षण बल छ त्यसमा कारण हामीले मिलाउँदाखेरि यी दुईवटालाई मिलाउँदाखेरि गुरुत्वाकर्षण बल याद लिने प्रोपोर्सनली साइन छ त्यो प्रोपोर्सनली साइनलाई लिने अनि मिलाउँदाखेरि एम वान र एम टू यहाँ छ यहाँ वान छ माथि एम वान एम टूले वानसँग मल्टिप्लाई गर्दा के हुन्छ एम वान एम टू हुन्छ मुनि यसको मुनि केही पनि छैन यहाँ डी स्क्वायर छ मिलाउँदाखेरि डी स्क्वायर हुन्छ अब भाइले हामीले प्रुभ गरे त या बराबर जी एम वान एम टू अब डी स्क्वायर हो प्रमाणीकरण गर्नुपर्ने तर यहाँ चाहिँ प्रोपोर्सनालिटी साइन छ यो प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले बराबर ल्याउँछ त्यसको लागि हामीले एउटा अचर राशि राख्छौँ त्यो भनेको क्यापिटल जी हो या बराबर गुरुत्वाकर्षण बल या अब यो प्रोपोर्सनालिटी साइन हटेर बराबर आउँछ र एउटा चाहिँ स्थिर अङ्क राख्छौँ त्यो स्थिर अचल परिमाण राख्छौँ त्यो भनेको क्यापिटल जी हो जी एम वान एम टू अपन के भन्छ डी स्क्वायर यो जहाँ हामीले यो जी भनेको के भन्छौँ जहाँ जी एउटा गुरुत्वाकर्षणको अचल हो अथवा स्थिर अङ्क हो गुरुत्वाकर्षण स्थिर अङ्क हो जसको मान कति हुन्छ जसको मान 6.67 टाइम 10 को पावर -11 र यसको युनिट चाहिँ यान एम स्क्वायर पर केजी स्क्वायर हुन्छ यसैले हामीले गुरुत्वाकर्षण बल या बराबर जी एम वन एम टू हुन्छ भन्ने कुराहरू जुन न्यूटनले भन्नुभएको थियो या
पिण्डसँग समानुपातिक हुन्छ र केन्द्रीय ध्रुवको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने कुराहरूको प्रमाणीकरण हामीले यसबाट गर्न सक्छौँ र यसको मान चाहिँ 6.67 × 10^-11 एनएमी स्क्वायर पर केजी स्क्वायर हो। अस्त भाइ बहिनीहरू आजको हाम्रो यो पहिलो सेसनको क्लास